पाँच वर्षमा चाहिँ यो स्थानीय सरकारले विगत पाँच वर्षमा यो प्युठान जिल्लामा कुनै विकास निकासका केही गतिविधिहरू देखिँदैन, भए पनि सर्वस्पष्ट रूपमा आफ्ना आफन्तजन आसेपासेहरूले राहत पाए भनेर धेरै न्युजहरू पढ्न पाइयो, धेरै समाचारहरू सुन्न पाइयो। त्यस्तो पाँच वर्षको अवधिमा स्थानीय सरकारहरूले आफ्ना आसेपासेलाई पालेको हुनाले यो चाहिँ अहिले को स्थानीय निकायको चुनाव यही वैशाखको 30 गते तोकिएको छ र त्यसमा अब बाहिर चिया भट्टी पसलदेखि लिएर होइन विभिन्न गोठालो ठाउँ ठाउँमा यो चुनावको चर्चा चलिरहेको छ। तर यो चुनावमा कसलाई जिताउने, कसलाई के गर्ने भनेर जनताहरूले अब राम्रो मान्छे आफ्नो दल नहेरेर राम्रो मान्छे जिताउनुपर्छ भनेर पनि आह्वान गरिरहँदा आफ्नो पार्टीका मात्रै कोही झोले बनेर हिँडिरहेछन्। अब अहिले गठबन्धन पनि हुने हल्ला हल्ला छ कहीँ। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अनि जनमोर्चा, त्यसै गरी रापरपा, यी अलि ठुला दलहरू भनिएकाहरू अब एमाले बाहेक अरूले पाँच गठबन्धन गरिसकेका गर्ने भन्ने हल्ला छ। तर यो स्थानीय तहमा लागु चाहिँ कत्तिको हुन्छ, कत्तिको कार्यान्वयन हुन्छ भन्ने हो। र स्थानीय निकायको चुनावमा चाहिँ तपाईँको यस्ता पाँच दलका गठबन्धनहरू, काङ्ग्रेसले चितवनमा मात्रै अस्ति एउटा भिडियो आएको थियो, त्यो भिडियोमा चाहिँ के अरे नेपाली काङ्ग्रेसले हामी माओवादीलाई बोकेर हिँड्न सक्दैनौँ, हामी एक्लै लड्न एक्लै चुनाव लड्नुपर्छ भनेर एउटा नीति लिएको छ। काङ्ग्रेसको लोकतान्त्रिक पद्धति र कम्युनिस्टको समाजवादी पद्धति चाहिँ कहाँसँग कति मेल खान्छ भन्ने कुरो हो। अब तपाईँ कम्युनिस्ट र काङ्ग्रेस मिल्यो भने त के को चुनाव गर्न पऱ्यो त, चुनावै गर्न भएन नि। अहिले चाहिँ गठबन्धन छ भने चुनावै आवश्यकै छैन नि, किन त्यत्रो अरबौँ खरबौँ पैसा चुनावमा खर्च गर्न पऱ्यो, बरु त्यो पैसा चाहिँ विकास निकासका कार्यक्रमहरूमा लगानी गऱ्यो भने चाहिँ हाम्रो केही होला, प्रगति होला। तर यस्ता खालका चुनाव, अब यो स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव, अनि तपाईँको यो केन्द्रीय चुनाव, यस्ता चुनावहरूले गर्दाखेरि विकासका कामहरू पछि धकलिएका छन्। अब जनप्रतिनिधि बरु यिनै जनप्रतिनिधिलाई पाँच वर्ष कार्यकाल थप गरेर यिनै जनप्रतिनिधिलाई केही काम गर्न दियो भने केही होला, तर अलिअलि खान्छन् तिनीहरूले, फेरि अब पछिको सिक्दै जाने हो। एक वर्षमा सिक्छन्, अर्को वर्षमा अलि सिक्छन्, त्यसपछि अर्को वर्षमा अब खाना सिक्छन्, त्यसपछि पाँच वर्षसम्म त पुरै खाना झ्याप पार्न सिक्छन्। त्यही भएर यस्ता जनप्रतिनिधिहरूलाई हामीले भोट दिनभन्दा बरु यसलाई यस्ता जनप्रतिनिधिलाई गाउँबाट लखेट्नुपर्छ। अब कुनै जनप्रतिनिधिहरू बलात्कार गरे भन्छ, कहिले भ्रष्टाचार गर्यो भन्छ, तर जनप्रतिनिधि भनेको गाउँमा एउटा राम्रोसँग विकास निकास गरोस्, गाउँमा बोल्न सकोस्, विकास लग्न सकोस्, त्यस्तालाई जिताउनुपर्छ। नभने आफ्नो दल आफ्नो पार्टी भनेर यस्ता जनप्रतिनिधि हामीले चुन्न लायौँ भने हामी विकासको नाममा हामी निकास हुन्छ, तसर्थ यस्ता कुराहरूलाई हामी एकदमै ध्यान दिनुपर्ने जरुरी छ।